Navico time check. It's 6 a.m. Morning cup of tea with Navico in Arrowroot. Brought to you by Navico. Times FM 90.6. You deserve better. Times FM 90.6. Times FM 90.6. Times FM 90.6. तपाईँ जीवनलाई कसरी लिनुहुन्छ? तपाईको दिनचर्या कसरी बित्दैछ? विभिन्न दर्शन शास्त्रीहरूका भनाई, समय सापेक्ष विचार, सान्दर्भिक नीतिकथा, जीवन र दर्शनको सिङ्गो मञ्च टाइम्स एफएम 90.6 मेगाहर्जको एउटा गहकिलो प्रयास। तपाईको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन। यो हो इन्स्पिरेसन। हे खुल्ला आकाश मुनिको स्वतन्त्र साथी, हे यो सुन्दर संसारको एउटा सुन्दर व्यक्तित्व, हे काँधले जिम्मेवार, मनले इमानदार र मस्तिष्कले समझदार, सत विचारको धनी सहनशील ज्ञानीजन, हामी तपाईको साँचो मन, वचन र कर्मको अथक प्रशंसा गर्दछौं। यो देश र जगतको हितका लागि हर पल उच्च रहिरहने तपाईको शिर हामी सम्मान योग्य ठान्दछौं। यो नयाँ बिहानीमा टाइम्स एफएम 90.6 मेगाहर्ज शालीन भाषामा भन्छ नमस्कार, शुभ प्रभात अनि अभिवादन। यो पल हामी अर्को एउटा नयाँ बिहानीको स्वागतमा जुट्दैछौं। अब उदाउने सूर्यसँगै यहाँहरूका नयाँ जोश, नयाँ जागर तथा उमङ्ग प्रकाशमय बनुन् टाइम्स एफएम 90.6 मेगाहर्जको हार्दिक मङ्गलमय शुभकामना। यो हो तपाईको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्स्पिरेसन। म हुँ कृष्ण अर्याल, प्रविधि कक्षमा हुनुहुन्छ साथी रजी श्रेष्ठ। आजबाट हामी सबै एउटा नयाँ बिहानीको स्वागतमा जोड्दैछौं। नयाँ वर्ष र नयाँ उमङ्गको एउटा घडीमा प्रवेश गर्दैछौं। हामीले 2064लाई बिदा गरेका छौं र आजदेखि हामी 2065 सालमा प्रवेश गर्दैछौं। यो साल हाम्रो उन्नति, हाम्रो प्रगति, हाम्रो सफलता र मनको आनन्दका लागि पर्याप्त रहोस्। हामीले चाहेका कुराहरू, सोचेका कुराहरू प्राप्त गर्न सकौं। हामी प्रगति पथमा सजिलैसँग अगाडि बढ्न सकौं। यसका लागि अर्थात् हामी सफलताका सिँढीहरू चढ्नका लागि, सफल हुनका लागि विविध तत्त्वहरू हामीले पालन गर्नुपर्ने हुन्छ।
मानिस सफल हुनका लागि व्यक्तिगत अनुभवको भरपूर प्रयोग गर्न सक्नु पर्दछ। विचारकहरू हेरी एल्डर र बरियल हेथरले भनेका छन्, मानिस सफल हुनका लागि मानिसले आफ्ना हर पललाई फलदायी बनाउनका लागि र मनको उत्साहसँग अगाडि बढाउनका लागि उसको सोचाइ सही हुनु पर्दछ, सोचाइ सकारात्मक हुनु पर्दछ। सोचाइ र गराई बीचमा सही तादम्यता मिलाइएको हुनु पर्दछ र उसका हर कुराहरू, हर व्यवहारमा सम्माननीय प्रस्तुति हुनु पर्दछ। मानिसले एउटा निश्चित गोल बनाउनु पर्दछ र त्यही गोलका लागि एउटा सही बाटो अपनाउन सक्नु पर्दछ। त्यो गोल प्राप्तिका लागि, त्यो सही लक्ष्य प्राप्तिका लागि आफू कुन बाटो हिँड्नु पर्ला, कुन बाटो हिँड्दा आफू सहर्ष त्यो गोलका लागि, लक्ष्यका लागि, त्यो डेस्टिनेसनका लागि निश्चित समयमा पुग्न सकिएला, त्यो बाटो मानिसले अपनाउन सक्नु पर्दछ। मानिस सधैँ सान्दर्भिक रहनु पर्दछ। आफ्नो उद्देश्यका लागि त्यही उद्देश्यसँग सम्बन्धित कुराहरू, त्यहीसँग सम्बन्धित व्यवहार मानिसले गर्दै अगाडि बढ्न सक्नु पर्दछ र मानिस सधैँ आफ्नो लक्ष्य प्रति सकारात्मक बन्नु पर्दछ। आफूले लिएको हुन्छ एउटा लक्ष्य र मानिस अर्कै बाटो हिँड्न खोज्यो र अर्को कुराहरू, धेरै अन्य कुराहरू सोच्न थाल्यो भने मानिस दुईवटा डुङ्गामा खुट्टा राखेको जस्तै हुन्छ। आफ्नो लक्ष्य प्राप्तिका लागि आफूलाई के चाहिन्छ, त्यसका आधारशिलाहरू के हुन्, त्योसँग मिल्दो प्रकृति कस्तो आवश्यक पर्दछ, यो कुरा हामीले ख्याल गर्नु पर्दछ। सेट योर गोल, एक्ट फर द फ्याक्ट भन्ने यी भनाइहरूलाई हामीले मनन गर्न सक्नु पर्दछ। कर्म गर्दा देखा पर्ने सम्पूर्ण परिणामको लेखाजोखा राख्न सक्नु पर्दछ। आफूले कुनै कर्म गरिएको होस् र त्यो कर्म गर्दा आफूले भोग्नु परेका उतार चढावहरू, विविध अनुभवलाई मानिसले साँचिरहन सक्नु पर्दछ, ताकि तिनै उतार चढावहरूले फेरि कुनै पनि दुर्घटना हाम्रो भविष्यमा निम्त्याउन नसकुन्। आफ्नो लक्ष्य प्राप्त नहुँदासम्म हामी आफ्नो कर्म गराइमा परिवर्तन ल्याइरहन सक्नु पर्दछ। कर्म गराइमा कृत्रिमता नभई प्राकृतिकपनलाई प्राथमिकता दिनु पर्दछ। आफूले कुन कर्म कसरी गर्न सकिन्छ, त्यो कर्ममा सकभर कृत्रिमता भन्दा पनि प्राकृतिक, सबैलाई व्यावहारिक लाग्ने खालको व्यवहारमा हामी अगाडि बढ्न सक्नु पर्दछ। त्यो प्रकृतिलाई हामीले प्राथमिकता दिनु पर्दछ। हामी समय सापेक्ष अगाडि बढ्न सक्नु पर्दछ। समय निकै परिवर्तनशील छ। हरेक घडीका कुराहरू केही समयपछि त्यही अवस्थामा नहुन सक्छन् भन्ने कुरा हामीले हर पल विचार्नु पर्दछ। बेला बेलामा आफ्नो कर्म गराई, आफ्नो विविध क्रियाकलापहरू र यसको परिणामको बारेमा हामीले सो प्रश्न गर्नु पर्दछ कि म सही बाटोमा हिँडिरहेको छु त, मैले के गरिरहेको छु त, के कति कुरा प्राप्त गरेँ, के कति परिवर्तनको खाँचो छ भन्ने प्रकारका यी 5वटा डब्लुबाट सुरु हुने, जस्तो व्हाट, मैले के गर्दैछु, वाइ, मैले किन गर्दैछु, हाउ, मैले कसरी गर्दैछु, वेयर, मैले कहाँ गर्दैछु, सही स्थानमा गरेको छु कि छैन, सही व्यक्तिमाथि प्रयोग गरेको छु कि छैन, सही किसिमले गरेको छ कि छैन, यो ख्याल हामीले गर्न सक्नु पर्दछ। र व्हेन, मैले कुन समयमा समय सापेक्ष आफ्नो कर्म गरिरहेको छु कि छैन भन्ने खालका यी 5वटा डब्लुका प्रश्नहरू, 5 डब्लुज हामीले ख्याल गरिरहनु पर्दछ। हर सफलताका लागि मानिसले आफ्नो व्यवहारमा परिवर्तन, समय सापेक्ष परिवर्तन ल्याउन सक्नु पर्दछ। त्यही प्रकारको वातावरणको सृजना गर्नु पर्दछ र त्यही प्रकारको आफ्नो क्षमता र आफ्नो दक्षता पनि निर्माण गर्दै अगाडि बढ्नु पर्दछ। संसार विश्वासमा चलेको छ। मानिसले एकले अर्कोलाई विश्वास गर्न सकेन भने मानिस कहिल्यै पनि अगाडि बढ्न सक्दैन। अरूमा विश्वास पनि गर्न सक्नु पर्दछ। आफ्नो बेग्लै पर्सनालिटी, आफ्नो बेग्लै व्यक्तित्व मानिसले निर्माण गर्न सक्नु पर्दछ। एउटा चिनारी, आइडेन्टिटी आफ्नै प्रकारको हुनु पर्दछ। आफ्नो पनमा बाँच्नु पर्दछ मानिस, अनि मनमा धार्मिकताको विकास गर्दै मानिस अगाडि बढ्न सक्नु पर्दछ। धर्म ठुलो कुरा होइन, मानिसको धार्मिकता भएन भने मानिसले नैतिकता गुमाउँछ, मानिसले आचरण गुमाउँछ, मानिसले अनुशासन गुमाउँदछ।
त्यसैले मानिसमा धार्मिकता हुनु निकै आवश्यक हुन्छ। आफ्नै प्रकारको सोच हुनु पर्दछ, आफ्नै थट्स, आफ्नै इडियोलोजी, आफ्नै विचार, आफ्नै फिलोसफी मानिससँग हुनु पर्दछ। यसको मतलब मानिस सधैँ आफ्नै फिलोसफीमा, आफ्नै दर्शनमा, आफ्नै विचारमा मात्र अगाडि बढ्नु पर्छ भन्ने होइन। आफ्नो विचार, आफ्नो सिद्धान्त, आफ्नो दर्शन र अरूको विचारलाई चाहिँ यी दुईवटामा तादम्यता मिलाउँदै हामी अगाडि बढ्न सक्नु पर्दछ। एउटा मिसन, एउटा लक्ष्य, एउटा टार्गेट मानिसले बनाउन सक्नु पर्दछ र त्यही प्रकारको भिजन, त्यही प्रकारको दृष्टिकोण त्यसमा मिलाउँदै अगाडि बढ्न सकेको खण्डमा मानिस धेरै हदसम्म सफल हुन सक्दछ। आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो सभ्यतामा पनि मानिसले ख्याल गर्नु पर्दछ। एउटा वातावरणमा मानिस हुर्किएको हुन्छ र अर्कै एकदमै फरक खालको वातावरणको सृजना गर्दछु, फरक खालको चाहिँ व्यवस्थामा म चल्छु, म अरूभन्दा बिल्कुलै फरक हुन्छु भनेर एउटा ठुलो परिवर्तन एकैचोटि ल्याउन खोजेको खण्डमा पनि मानिसलाई सोचे भन्दा बढी उतार चढावहरू आइपर्न सक्दछन्। त्यसैले आफ्नो कल्चर, आफ्नो संस्कृतिलाई पनि, आफ्नो प्रकृति जुन मानिसले आफ्नो वरिपरिका मानिसहरूले जुन संस्कारमा व्यवहार गरिरहेका हुन्छन् त्यसलाई पनि मानिसले विचार्नु पर्दछ। आफ्नो दक्षता, आफ्नो ज्ञान, आफ्नो कला, आफ्नो संस्कृति, वरिपरिको रीतिरिवाज, व्यवहार, आफूसँग पर्याप्त भएका स्रोत र साधनहरू, वरिपरिको वातावरणलाई मानिसले ख्याल गरिरहनु पर्दछ। संसारमा सफलता नचाहने को होला र? मानिस सबै सफलताका लागि कर्म गरिरहेका हुन्छन्। तपाईँ अनि हामी सबै सफलता जित्नका लागि, सफलता प्राप्त गर्नका लागि अगाडि बढिरहेका हुन्छौँ। हर कर्महरू सफलताकै लागि गरिरहेका हुन्छौँ। यदि मानिसले अरूको मन जित्न सकेन भने, अरूलाई रिझाउन सकेन भने, अरूलाई आफ्नो मित्रवत व्यवहार प्रस्तुत गर्न सकेन भने मानिसले अरूको मन जित्न निकै गाह्रो पर्दछ। मानिसको मन जित्नका लागि हाम्रो शारीरिक बनोट, हाम्रो व्यक्तित्व र हाम्रो मुभमेन्ट, हाम्रा हर चालहरूले निकै ठुलो भूमिका खेलिरहेका हुन्छन्। त्यसो त हाम्रो दर्शन, हाम्रो विचारले सबभन्दा बढी मानिसको मन जित्न सक्दछ। हाम्रो बोली कस्तो हुन्छ, हामी कुन टोनमा बोल्दछौँ, कतिको स्पिडमा बोल्दछौँ र कुन प्रकारका शब्दहरू हामीले प्रयोग गर्दछौँ, यसले पनि हाम्रा साथीहरूको मन जित्नका लागि ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। हामी कस्तो भाषा बोल्छौँ, कस्तो सोच प्रस्तुत गर्दछौँ, कस्ता शब्दहरू छनौट गर्दछौँ, कस्तो मान्यता र भ्याल्युजहरूमा हामी बोलिरहेका हुन्छौँ, कुन प्रकारका अनुभवहरू हामीहरूले साटिरहेका हुन्छौँ र हामी तुलनात्मक रूपमा नकारात्मकताबाट आफ्नो बोली सुरु गर्छौँ कि सकारात्मकताबाट। यसमा पनि हाम्रो एउटा साथीहरूको मन जित्नका लागि यो व्यवहारले पनि ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। आफूले व्यवहार गर्न गाह्रो परेको व्यक्ति को हो, ऊ कस्तो छ र उसँग कस्तो व्यवहार गर्यो भने उसको मन जित्न सकिएला, यो कुरा पनि हामीले प्रशस्त सोच्नु पर्दछ। आफूभित्र नै पलाउने नकारात्मक सोचलाई हामी स्वयंले काबुमा राख्न सक्नु पर्दछ। बेला बेलामा स्वयंकै अन्तर्वार्ता हामीले लिन सक्नु पर्दछ। आफूले गरेका हर क्रियाकलापहरूको परिणाम कम्तीमा पनि रातको समयमा केही पल हामीले सोच्नु पर्दछ। आजको दिन मैले कसरी बिताएँ, कतिको सकारात्मक कामहरू गरेँ, कतिको फलदायी कामहरू गरेँ, कतिको नकारात्मक कामहरू गरेँ। यो सोच हामीले केही बेर भए पनि आफैसँग खेलाउनु पर्दछ। अतीतसँगको तुलनात्मक यात्रा गर्न हामीले सिक्नु पर्दछ। समय व्यवस्थापनमा जोड दिनु पर्दछ। संसारका अधिकांश मानिसहरू आज मैले यसो गर्न भ्याइन, उसो गर्न भ्याइन, मसँग समय छैन भनिरहेका हुन्छन्, तर उनीहरूले कुनै पनि परिणाम मूलक कामहरू, एउटा परिणाम दिने काम कमै गरिरहेका हुन्छन्। यसमा दोष हुन्छ टाइम म्यानेजमेन्टको, अर्थात् आफैले आफ्नो समय व्यवस्थापन गर्न नसक्दा मानिसले धेरै कुरा गुमाइरहेको हुन्छ, सामान्य कुरा मात्र
प्राप्त गरिरहेको हुन्छ। हामी समय व्यवस्थापनमा विशेष जोड दिएर अगाडि बढ्न सक्नु पर्दछ। आफूसँग कार्यरत तथा सधैँ जसो भेट भइरहने व्यक्तिसँग साक्षात्कार बढाइरहनु पर्दछ। सधैँ जसो कन्ट्याक्टमा रहिरहनु पर्दछ। उनीहरूको राय, सल्लाह र दृष्टिकोणलाई विशेष स्थान दिन सक्नु पर्दछ। आफ्नो समस्याको मात्र ख्याल गर्ने होइन, त्यसले अरूलाई पुर्याउन सक्ने वातावरणको पनि, पुर्याउन सक्ने विविध अडचनहरूको पनि ख्याल गर्नु पर्दछ। आफ्नो अधिकारको प्रयोग गर्दा अरूलाई दुःख नहोस्, अरूलाई समस्या सृजना नहोस्, यो सोच हामीले मनमा राख्न सक्नु पर्दछ र हर समस्याहरूको समाधान सहज हुन सक्छ भन्ने कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन। आफैले आफैलाई शक्तिवान ठान्न सक्नु पर्दछ, जसलाई आत्मविश्वास भनिन्छ। त्यो आत्मविश्वास हामीले दिन पर दिन बढाउँदै लान सक्नु पर्दछ। सृजनात्मकतामा वृद्धि गर्न सक्नु पर्दछ अनि शान्त मनमा चाहिँ अझ शान्तिपनको विकास गर्न सक्नु पर्दछ। जति मन शान्त हुन्छ त्यही प्रकारको तरङ्ग मानिसले छोड्दै जान थाल्दछ, जुन तरङ्गले उसलाई साथीहरू जित्न र आफ्ना सहकर्मीहरूलाई खुसी राख्न निकै ठुलो भूमिका निर्वाह गर्दछ। आफ्नो बानी बेहोरा, आफ्नो धार्मिकता, आफ्नो क्षमता र आफ्नो भिजन, दृष्टिकोणले नै मानिसले आफूलाई कहाँबाट कहाँ पुर्याउँछ यसको ठेगान हुँदैन। मानिसले आफूमा आएको परिवर्तनको पनि हेक्का राखिरहनु पर्दछ। म हिजोसम्म यस्तो व्यवहार गर्थेँ, आज यस्तो भइरहेको छु। म हिजोसम्म यस्तो थिएँ, आज यस्तो किन भएको छु। यी सोचहरू पनि मानिसले बेला बेलामा आफैसँग सोध्नु पर्दछ। यी प्रश्नहरू मानिसले आफैले आफैलाई राख्न सक्नु पर्दछ। के ममा परिवर्तन आएको हो त? के मैले ल्याएका परिवर्तनहरू सही छन् त? यी प्रश्नको जवाफ आफैले दिन सक्नु पर्दछ। आफूले गरेका कर्महरूले सबैले सफलता दिनै पर्छ भन्ने केही छैन। सबै कर्महरू परिणाममुखी हुन्छन् भन्ने केही छैन। परिणाम धेरै पछिको कुरा हो, तर आफ्नो कर्म गराइलाई हामीले विविध रूपमा परिवर्तन गर्न सक्नु पर्दछ, रिफ्रेम गर्न सक्नु पर्दछ। आफ्नो मस्तिष्कमा जुन उत्तेजना सृजना हुन सक्दछ, जुन रिस र आवेग र घृणाको भाव, द्वेषको भाव सृजना हुन सक्दछ, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्नु पर्दछ, आफ्नो बसमा राख्न सक्नु पर्दछ। सबै वस्तुहरूलाई सधैँ सकारात्मक पाटोबाट निहाल्न सक्नु पर्दछ। लालटिनको मुनिको अँध्यारोलाई हेर्ने होइन, त्यो विशाल उज्यालोलाई हेर्न सक्नु पर्दछ। चन्द्रमाको एउटा सानो कालो धब्बालाई होइन, यसको उज्यालो पाटोलाई हेर्न सक्नु पर्दछ। आफ्नो सम्बन्ध कोसँग कस्तो राख्नु पर्दछ, कोसँग कसरी व्यवहार गर्नु पर्दछ, सानोलाई माया गरिएको छ कि छैन, ठुलोलाई आदर र सम्मान गरिएको छ कि छैन, आफू हिँड्दा बाटोमा अरूलाई ठेस लागेको छ कि छैन, आफूले गरेका व्यवहारले आफ्ना सहकर्मीहरूलाई दुःख दिएको छ कि छैन, यो कुरा हामीले ख्याल गर्नु पर्दछ। सृजनात्मकतामा विश्वास गर्नु पर्दछ र सधैँ अरूका आलोचनाहरू पनि सही रूपमा स्वीकार्न सक्नु पर्दछ। आफ्नो वक्तृत्व अर्थात् अरूसँग गर्न सकिने व्यवहारमा चाहिँ के परिवर्तन ल्याउन सकिन्छ, आफ्नो बोल्ने कलाले चाहिँ कतिको काम गरिरहेको छ, यसमा केही परिवर्तन ल्याउनु पर्छ कि पर्दैन, यो कुराको हामीले निकै ख्याल गर्नु पर्दछ। एकपटकको बोली र अनि छोडिसकेको गोली कहिल्यै पनि फिर्ता हुँदैनन्। त्यसैले सकभर आफ्नो बोलीमा त्यो मिठास ल्याउन सक्नु पर्दछ र अरूलाई सकभर नबिजाउने किसिमले निकै अप्रत्यक्ष रूपमा हामी बोल्न सक्नु पर्दछ। चाहिएको खण्डमा हामी निकै सिधा पनि बोल्न सक्दछौँ, तर हर सेकेन्ड हर पल सिधा एकदमै प्रत्यक्ष रूपमा बोल्नाले मानिसहरूलाई बिजाउन सक्दछ। हामी धेरैका लागि एउटा नकारात्मक पात्र बन्न सक्दछौँ। चेन्ज टेक्निक्स, आफूलाई आवश्यकता अनुसार आफ्ना टेक्निक्सहरूमा परिवर्तन ल्याउँदै जानु पर्दछ। आफ्नो पर्सनल हिस्ट्री, आफ्नो व्यक्तिगत इतिहासमा पनि परिवर्तन ल्याउन सक्नु पर्दछ र आफूलाई जुन कुरामा सबभन्दा बढी डर लागेको हुन्छ, त्यो फोबिया आफूलाई जुनमा छ, त्यसको उपचारका लागि हामी त्यस्तै क्रियाकलापहरूमा बिस्तारै बिस्तारै आफूलाई सहज बनाउँदै लान सक्नु पर्दछ।
time check. It's 6 a.m. Morning cup of tea with Nebico in Arrowroot. Brought to you by Nebico. Times FM 90.6. Times FM 90.6. Times FM 90.6. You deserve better. Times FM 90.6. Times FM 90.6. Times FM 90.6. तपाईँ जीवनलाई कसरी लिनुहुन्छ? तपाईको दिनचर्या कसरी बित्दैछ? विभिन्न दर्शन शास्त्रीहरूका भनाई, समय सापेक्ष विचार, सान्दर्भिक नीतिकथा, जीवन र दर्शनको सिङ्गो मञ्च टाइम्स एफएम 90.6 मेगाहर्जको एउटा गहकिलो प्रयास। तपाईको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन, यो हो इन्स्पिरेसन। हे खुल्ला आकाश मुनिको स्वतन्त्र साथी, हे यो सुन्दर संसारको एउटा सुन्दर व्यक्तित्व, हे काँधले जिम्मेवार, मनले इमानदार र मस्तिष्कले समझदार, सत विचारको धनी सहनशील ज्ञानीजन, हामी तपाईको साँचो मन, वचन र कर्मको अथक प्रशंसा गर्दछौं। यो देश र जगतको हितका लागि हर पल उच्च रहिरहने तपाईको शिर हामी सम्मान योग्य ठान्दछौं। यो नयाँ बिहानीमा टाइम्स एफएम 90.6 मेगाहर्ज शालीन भाषामा भन्छ नमस्कार, शुभ प्रभात अनि अभिवादन। यो पल हामी अर्को एउटा नयाँ बिहानीको स्वागतमा जुट्दैछौं। अब उदाउने सूर्यसँगै यहाँहरूका नयाँ जोश, नयाँ जागर तथा उमङ्ग प्रकाशमय बनुन् टाइम्स एफएम 90.6 मेगाहर्जको हार्दिक मङ्गलमय शुभकामना। यो हो तपाईको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्स्पिरेसन। म हुँ कृष्ण अर्याल, प्रविधि कक्षमा हुनुहुन्छ साथी रजी श्रेष्ठ। आजबाट हामी सबै एउटा नयाँ बिहानीको स्वागतमा जोड्दैछौं। नयाँ वर्ष र नयाँ उमङ्गको एउटा घडीमा प्रवेश गर्दैछौं। हामीले 2064लाई बिदा गरेका छौं र आजदेखि हामी 2065 सालमा प्रवेश गर्दैछौं। यो साल हाम्रो उन्नति, हाम्रो प्रगति, हाम्रो सफलता र मनको आनन्दका लागि पर्याप्त रहोस्। हामीले चाहेका कुराहरू, सोचेका कुराहरू प्राप्त गर्न सकौं। हामी प्रगति पथमा सजिलैसँग अगाडि बढ्न सकौं। यसका लागि अर्थात् हामी सफलताका सिँढीहरू चढ्नका लागि, सफल हुनका लागि विविध तत्त्वहरू हामीले पालन गर्नुपर्ने हुन्छ। मानिस सफल हुनका लागि व्यक्तिगत अनुभवको भरपूर प्रयोग गर्न सक्नु पर्दछ।
विचारकहरू हेरी एल्डर र बरियल हेथरले भनेका छन्, मानिस सफल हुनका लागि मानिसले आफ्ना हर पललाई फलदायी बनाउनका लागि र मनको उत्साहसँग अगाडि बढाउनका लागि उसको सोचाइ सही हुनुपर्दछ, सोचाइ सकारात्मक हुनुपर्दछ। सोचाइ र गराई बीचमा सही तादम्यता मिलाइएको हुनुपर्दछ र उसका हर कुराहरू, हर व्यवहारमा सम्माननीय प्रस्तुति हुनुपर्दछ। मानिसले एउटा निश्चित गोल बनाउनु पर्दछ र त्यही गोलका लागि एउटा सही बाटो अपनाउन सक्नु पर्दछ। त्यो गोल प्राप्तिका लागि, त्यो सही लक्ष्य प्राप्तिका लागि आफू कुन बाटो हिँड्नु पर्ला, कुन बाटो हिँड्दा आफू सहर्ष त्यो गोलका लागि, लक्ष्यका लागि, त्यो डेस्टिनेसनका लागि निश्चित समयमा पुग्न सकिएला, त्यो बाटो मानिसले अपनाउन सक्नु पर्दछ। मानिस सधैँ सान्दर्भिक रहनु पर्दछ। आफ्नो उद्देश्यका लागि त्यही उद्देश्यसँग सम्बन्धित कुराहरू, त्यहीसँग सम्बन्धित व्यवहार मानिसले गर्दै अगाडि बढ्न सक्नु पर्दछ र मानिस सधैँ आफ्नो लक्ष्य प्रति सकारात्मक बन्नु पर्दछ। आफूले लिएको हुन्छ एउटा लक्ष्य र मानिस अर्कै बाटो हिँड्न खोज्यो र अर्को कुराहरू, धेरै अन्य कुराहरू सोच्न थाल्यो भने मानिस दुईवटा डुङ्गामा खुट्टा राखेको जस्तै हुन्छ। आफ्नो लक्ष्य प्राप्तिका लागि आफूलाई के चाहिन्छ, त्यसका आधारशिलाहरू के हुन्, त्योसँग मिल्दो प्रकृति कस्तो आवश्यक पर्दछ, यो कुरा हामीले ख्याल गर्नु पर्दछ। सेट योर गोल, एक्ट फर द फ्याक्ट भन्ने यी भनाइहरूलाई हामीले मनन गर्न सक्नु पर्दछ। कर्म गर्दा देखा पर्ने सम्पूर्ण परिणामको लेखाजोखा राख्न सक्नु पर्दछ। आफूले कुनै कर्म गरिएको होस् र त्यो कर्म गर्दा आफूले भोग्नु परेका उतार चढावहरू, विविध अनुभवलाई मानिसले साँचिरहन सक्नु पर्दछ, ताकि तिनै उतार चढावहरूले फेरि कुनै पनि दुर्घटना हाम्रो भविष्यमा निम्त्याउन नसकुन्। आफ्नो लक्ष्य प्राप्त नहुँदासम्म हामी आफ्नो कर्म गराइमा परिवर्तन ल्याइरहन सक्नु पर्दछ। कर्म गराइमा कृत्रिमता नभई प्राकृतिकपनलाई प्राथमिकता दिनु पर्दछ। आफूले कुन कर्म कसरी गर्न सकिन्छ, त्यो कर्ममा सकभर कृत्रिमता भन्दा पनि प्राकृतिक, सबैलाई व्यावहारिक लाग्ने खालको व्यवहारमा हामी अगाडि बढ्न सक्नु पर्दछ। त्यो प्रकृतिलाई हामीले प्राथमिकता दिनु पर्दछ। हामी समय सापेक्ष अगाडि बढ्न सक्नु पर्दछ। समय निकै परिवर्तनशील छ। हरेक घडीका कुराहरू केही समयपछि त्यही अवस्थामा नहुन सक्छन् भन्ने कुरा हामीले हर पल विचार्नु पर्दछ। बेला बेलामा आफ्नो कर्म गराई, आफ्नो विविध क्रियाकलापहरू र यसको परिणामको बारेमा हामीले सो प्रश्न गर्नु पर्दछ कि म सही बाटोमा हिँडिरहेको छु त, मैले के गरिरहेको छु त, के कति कुरा प्राप्त गरेँ, के कति परिवर्तनको खाँचो छ भन्ने प्रकारका यी 5वटा डब्लुबाट सुरु हुने, जस्तो व्हाट, मैले के गर्दैछु, वाइ, मैले किन गर्दैछु, हाउ, मैले कसरी गर्दैछु, वेयर, मैले कहाँ गर्दैछु, सही स्थानमा गरेको छु कि छैन, सही व्यक्तिमाथि प्रयोग गरेको छु कि छैन, सही किसिमले गरेको छु कि छैन, यो ख्याल हामीले गर्न सक्नु पर्दछ। र वेन, मैले कुन समयमा समय सापेक्ष आफ्नो कर्म गरिरहेको छु कि छैन भन्ने खालका यी 5वटा डब्लुका प्रश्नहरू, 5 डब्लुज हामीले ख्याल गरिरहनु पर्दछ। हर सफलताका लागि मानिसले आफ्नो व्यवहारमा परिवर्तन, समय सापेक्ष परिवर्तन ल्याउन सक्नु पर्दछ। त्यही प्रकारको वातावरणको सृजना गर्नु पर्दछ र त्यही प्रकारको आफ्नो क्षमता र आफ्नो दक्षता पनि निर्माण गर्दै अगाडि बढ्नु पर्दछ। संसार विश्वासमा चलेको छ। मानिसले एकले अर्कोलाई विश्वास गर्न सकिन भने मानिस कहिल्यै पनि अगाडि बढ्न सक्दैन। अरूमा विश्वास पनि गर्न सक्नु पर्दछ। आफ्नो बेग्लै पर्सनालिटी, आफ्नो बेग्लै व्यक्तित्व मानिसले निर्माण गर्न सक्नु पर्दछ। एउटा चिनारी, आइडेन्टिटी आफ्नै प्रकारको हुनु पर्दछ। आफ्नो पनमा बाँच्नु पर्दछ मानिस, अनि मनमा धार्मिकताको विकास गर्दै मानिस अगाडि बढ्न सक्नु पर्दछ। धर्म ठुलो कुरा होइन, मानिसको धार्मिकता भएन भने मानिसले नैतिकता गुमाउँछ, मानिसले आचरण गुमाउँछ, मानिसले अनुशासन गुमाउँदछ। त्यसैले मानिसमा धार्मिकता हुनु निकै आवश्यक हुन्छ। आफ्नै प्रकारको सोच हुनु पर्दछ, आफ्नै थट्स, आफ्नै इडियोलोजी,
आफ्नै विचार, आफ्नै फिलोसफी मानिससँग हुनुपर्दछ। यसको मतलब मानिस सधैँ आफ्नै फिलोसफीमा, आफ्नै दर्शनमा, आफ्नै विचारमा मात्र अगाडि बढ्नु पर्छ भन्ने होइन। आफ्नो विचार, आफ्नो सिद्धान्त, आफ्नो दर्शन र अरूको विचारलाई चाहिँ यी दुईवटामा तादम्यता मिलाउँदै हामी अगाडि बढ्न सक्नु पर्दछ। एउटा मिसन, एउटा लक्ष्य, एउटा टार्गेट मानिसले बनाउन सक्नु पर्दछ र त्यही प्रकारको भिजन, त्यही प्रकारको दृष्टिकोण त्यसमा मिलाउँदै अगाडि बढ्न सकेको खण्डमा मानिस धेरै हदसम्म सफल हुन सक्दछ। आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो सभ्यतामा पनि मानिसले ख्याल गर्नु पर्दछ। एउटा वातावरणमा मानिस हुर्किएको हुन्छ र अर्कै एकदमै फरक खालको वातावरणको सृजना गर्दछु, फरक खालको चाहिँ व्यवस्थामा म चल्छु, म अरूभन्दा बिल्कुलै फरक हुन्छु भनेर एउटा ठुलो परिवर्तन एकैचोटि ल्याउन खोजेको खण्डमा पनि मानिसलाई सोचे भन्दा बढी उतार चढावहरू आइपर्न सक्दछन्। त्यसैले आफ्नो कल्चर, आफ्नो संस्कृतिलाई पनि, आफ्नो प्रकृति जुन मानिसले आफ्नो वरिपरिका मानिसहरूले जुन संस्कारमा व्यवहार गरिरहेका हुन्छन् त्यसलाई पनि मानिसले विचार्नु पर्दछ। आफ्नो दक्षता, आफ्नो ज्ञान, आफ्नो कला, आफ्नो संस्कृति, वरिपरिको रीतिरिवाज, व्यवहार, आफूसँग पर्याप्त भएका स्रोत र साधनहरू, वरिपरिको वातावरणलाई मानिसले ख्याल गरिरहनु पर्दछ। संसारमा सफलता नचाहने को होला र? मानिस सबै सफलताका लागि कर्म गरिरहेका हुन्छन्। तपाईँ अनि हामी सबै सफलता जित्नका लागि, सफलता प्राप्त गर्नका लागि अगाडि बढिरहेका हुन्छौँ। हर कर्महरू सफलताकै लागि गरिरहेका हुन्छौँ। यदि मानिसले अरूको मन जित्न सकेन भने, अरूलाई रिझाउन सकेन भने, अरूलाई आफ्नो मित्रवत व्यवहार प्रस्तुत गर्न सकेन भने मानिसले अरूको मन जित्न निकै गाह्रो पर्दछ। मानिसको मन जित्नका लागि हाम्रो शारीरिक बनोट, हाम्रो व्यक्तित्व र हाम्रो मुभमेन्ट, हाम्रा हर चालहरूले निकै ठुलो भूमिका खेलिरहेका हुन्छन्। त्यसो त हाम्रो दर्शन, हाम्रो विचारले सबभन्दा बढी मानिसको मन जित्न सक्दछ। हाम्रो बोली कस्तो हुन्छ, हामी कुन टोनमा बोल्दछौँ, कतिको स्पिडमा बोल्दछौँ र कुन प्रकारका शब्दहरू हामीले प्रयोग गर्दछौँ, यसले पनि हाम्रा साथीहरूको मन जित्नका लागि ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। हामी कस्तो भाषा बोल्छौँ, कस्तो सोच प्रस्तुत गर्दछौँ, कस्ता शब्दहरू छनौट गर्दछौँ, कस्तो मान्यता र भ्याल्युजहरूमा हामी बोलिरहेका हुन्छौँ, कुन प्रकारका अनुभवहरू हामीहरूले साटिरहेका हुन्छौँ र हामी तुलनात्मक रूपमा नकारात्मकताबाट आफ्नो बोली सुरु गर्छौँ कि सकारात्मकताबाट। यसमा पनि हाम्रो एउटा साथीहरूको मन जित्नका लागि यो व्यवहारले पनि ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। आफूले व्यवहार गर्न गाह्रो परेको व्यक्ति को हो, ऊ कस्तो छ र उसँग कस्तो व्यवहार गर्यो भने उसको मन जित्न सकिएला, यो कुरा पनि हामीले प्रशस्त सोच्नु पर्दछ। आफूभित्र नै पलाउने नकारात्मक सोचलाई हामी स्वयंले काबुमा राख्न सक्नु पर्दछ। बेला बेलामा स्वयंकै अन्तर्वार्ता हामीले लिन सक्नु पर्दछ। आफूले गरेका हर क्रियाकलापहरूको परिणाम कम्तीमा पनि रातको समयमा केही पल हामीले सोच्नु पर्दछ। आजको दिन मैले कसरी बिताएँ, कतिको सकारात्मक कामहरू गरेँ, कतिको फलदायी कामहरू गरेँ, कतिको नकारात्मक कामहरू गरेँ। यो सोच हामीले केही बेर भए पनि आफैसँग खेलाउनु पर्दछ। अतीतसँगको तुलनात्मक यात्रा गर्न हामीले सिक्नु पर्दछ। समय व्यवस्थापनमा जोड दिनु पर्दछ। संसारका अधिकांश मानिसहरू आज मैले यसो गर्न भ्याइन, उसो गर्न भ्याइन, मसँग समय छैन भनिरहेका हुन्छन्, तर उनीहरूले कुनै पनि परिणाम मूलक कामहरू, एउटा परिणाम दिने काम कमै गरिरहेका हुन्छन्। यसमा दोष हुन्छ टाइम म्यानेजमेन्टको, अर्थात् आफैले आफ्नो समय व्यवस्थापन गर्न नसक्दा मानिसले धेरै कुरा गुमाइरहेको हुन्छ, सामान्य कुरा मात्र प्राप्त गरिरहेको हुन्छ। हामी समय व्यवस्थापनमा विशेष जोड दिएर अगाडि बढ्न सक्नु पर्दछ। आफूसँग कार्यरत तथा सधैँ जसो भेट भइरहने व्यक्तिसँग
साक्षात्कार बढाइरहनु पर्दछ, सधैँ जसो कन्ट्याक्टमा रहिरहनु पर्दछ। उनीहरूको राय, सल्लाह र दृष्टिकोणलाई विशेष स्थान दिन सक्नु पर्दछ। आफ्नो समस्याको मात्र ख्याल गर्ने होइन, त्यसले अरूलाई पुर्याउन सक्ने वातावरणको पनि, पुर्याउन सक्ने विविध अडचनहरूको पनि ख्याल गर्नु पर्दछ। आफ्नो अधिकारको प्रयोग गर्दा अरूलाई दुःख नहोस्, अरूलाई समस्या सृजना नहोस्, यो सोच हामीले मनमा राख्न सक्नु पर्दछ र हर समस्याहरूको समाधान सहज हुन सक्छ भन्ने कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन। आफैले आफैलाई शक्तिवान ठान्न सक्नु पर्दछ, जसलाई आत्मविश्वास भनिन्छ। त्यो आत्मविश्वास हामीले दिन पर दिन बढाउँदै लान सक्नु पर्दछ। सृजनात्मकतामा वृद्धि गर्न सक्नु पर्दछ अनि शान्त मनमा चाहिँ अझ शान्तिपनको विकास गर्न सक्नु पर्दछ। जति मन शान्त हुन्छ त्यही प्रकारको तरङ्ग मानिसले छोड्दै जान थाल्दछ, जुन तरङ्गले उसलाई साथीहरू जित्न र आफ्ना सहकर्मीहरूलाई खुसी राख्न निकै ठुलो भूमिका निर्वाह गर्दछ। आफ्नो बानी बेहोरा, आफ्नो धार्मिकता, आफ्नो क्षमता र आफ्नो भिजन, दृष्टिकोणले नै मानिसले आफूलाई कहाँबाट कहाँ पुर्याउँछ यसको ठेगान हुँदैन। मानिसले आफूमा आएको परिवर्तनको पनि हेक्का राखिरहनु पर्दछ। म हिजोसम्म यस्तो व्यवहार गर्थेँ, आज यस्तो भइरहेको छु। म हिजोसम्म यस्तो थिएँ, आज यस्तो किन भएको छु। यी सोचहरू पनि मानिसले बेला बेलामा आफैसँग सोध्नु पर्दछ। यी प्रश्नहरू मानिसले आफैले आफैलाई राख्न सक्नु पर्दछ। के ममा परिवर्तन आएको हो त? के मैले ल्याएका परिवर्तनहरू सही छन् त? यी प्रश्नको जवाफ आफैले दिन सक्नु पर्दछ। आफूले गरेका कर्महरूले सबैले सफलता दिनै पर्छ भन्ने केही छैन। सबै कर्महरू परिणाममुखी हुन्छन् भन्ने केही छैन। परिणाम धेरै पछिको कुरा हो, तर आफ्नो कर्म गराइलाई हामीले विविध रूपमा परिवर्तन गर्न सक्नु पर्दछ, रिफ्रेम गर्न सक्नु पर्दछ। आफ्नो मस्तिष्कमा जुन उत्तेजना सृजना हुन सक्दछ, जुन रिस र आवेग र घृणाको भाव, द्वेषको भाव सृजना हुन सक्दछ, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्नु पर्दछ, आफ्नो बसमा राख्न सक्नु पर्दछ। सबै वस्तुहरूलाई सधैँ सकारात्मक पाटोबाट निहाल्न सक्नु पर्दछ। लालटिनको मुनिको अँध्यारोलाई हेर्ने होइन, त्यो विशाल उज्यालोलाई हेर्न सक्नु पर्दछ। चन्द्रमाको एउटा सानो कालो धब्बालाई होइन, यसको उज्यालो पाटोलाई हेर्न सक्नु पर्दछ। आफ्नो सम्बन्ध कोसँग कस्तो राख्नु पर्दछ, कोसँग कसरी व्यवहार गर्नु पर्दछ, सानोलाई माया गरिएको छ कि छैन, ठुलोलाई आदर र सम्मान गरिएको छ कि छैन, आफू हिँड्दा बाटोमा अरूलाई ठेस लागेको छ कि छैन, आफूले गरेका व्यवहारले आफ्ना सहकर्मीहरूलाई दुःख दिएको छ कि छैन, यो कुरा हामीले ख्याल गर्नु पर्दछ। सृजनात्मकतामा विश्वास गर्नु पर्दछ र सधैँ अरूका आलोचनाहरू पनि सही रूपमा स्वीकार्न सक्नु पर्दछ। आफ्नो वक्तृत्व अर्थात् अरूसँग गर्न सकिने व्यवहारमा चाहिँ के परिवर्तन ल्याउन सकिन्छ, आफ्नो बोल्ने कलाले चाहिँ कतिको काम गरिरहेको छ, यसमा केही परिवर्तन ल्याउनु पर्छ कि पर्दैन, यो कुराको हामीले निकै ख्याल गर्नु पर्दछ। एकपटकको बोली र अनि छोडिसकेको गोली कहिल्यै पनि फिर्ता हुँदैनन्। त्यसैले सकभर आफ्नो बोलीमा त्यो मिठास ल्याउन सक्नु पर्दछ र अरूलाई सकभर नबिजाउने किसिमले निकै अप्रत्यक्ष रूपमा हामी बोल्न सक्नु पर्दछ। चाहिएको खण्डमा हामी निकै सिधा पनि बोल्न सक्दछौँ, तर हर सेकेन्ड हर पल सिधा एकदमै प्रत्यक्ष रूपमा बोल्नाले मानिसहरूलाई बिजाउन सक्दछ। हामी धेरैका लागि एउटा नकारात्मक पात्र बन्न सक्दछौँ। चेन्ज टेक्निक्स, आफूलाई आवश्यकता अनुसार आफ्ना टेक्निक्सहरूमा परिवर्तन ल्याउँदै जानु पर्दछ। आफ्नो पर्सनल हिस्ट्री, आफ्नो व्यक्तिगत इतिहासमा पनि परिवर्तन ल्याउन सक्नु पर्दछ र आफूलाई जुन कुरामा सबभन्दा बढी डर लागेको हुन्छ, त्यो फोबिया आफूलाई जुनमा छ, त्यसको उपचारका लागि हामी त्यस्तै क्रियाकलापहरूमा बिस्तारै बिस्तारै आफूलाई सहज बनाउँदै लान सक्नु पर्दछ।